सबैलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टमा अनुग्रह, कृपा, शान्ति र जय मसीह छ। आज युनाइटेड नेपाल चर्च जापानको यो विशेष दिन, ऐतिहासिक दिन र एउटा उत्सवको दिनमा तपाईहरुसँगै मिलेर हाम्रो जीवित परमेश्वरलाई आराधना गर्न पाउनु ठूलो आशिषको कुरा म ठान्दछु। म परमेश्वरलाई धन्यवाद दिन्छु हाम्रा पास्टर राजु लामालाई अनि पास्टर किरण खपाङज्यू अनि थुप्रै प्रभुका जनहरू र तपाई युवाहरूलाई जसले आफ्नो जीवनको यो बहुमूल्य अवस्थालाई प्रभुको सेवाको निम्ति उहाँको आराधनामा आफैलाई समर्पित गर्नुभएको निम्ति परमेश्वरप्रति म कृतज्ञ छु। यो छोटो समय छ र म आजको यस विशेष यो अवसरमा परमेश्वरको वचन तपाईसित बाँड्न चाहन्छु। 34 वर्ष अगाडि मेरो विवाह भएको थियो। औ त्यहाँ बस्ने एकजना सानी जापानिज नानीसित, अहिले त उमेर गइसक्यो। त्यो समयदेखि जापान आउँदा म विरक्तिन्थेँ, किनभने यहाँ कुनै संगति नै थिएन नेपालीहरूको र म हरेक चोटि आउँदा छोटो समय बसेर म फर्किहाल्थेँ। समयको अन्तरालले यति परिवर्तन गरिदियो। म कोठामा बसेर रोएको, प्रार्थना गरेको त्यो उत्तर त बिस्तारै बिस्तारै सजीव हुँदै आयो र आज सैकडौं प्रभुका जनहरूसित जापानभरि छरिएर रहेका थुप्रै मण्डलीहरूमा भेटघाट गर्न पाउँदा, संगति गर्न पाउँदा परमेश्वरले उहाँको वचन, उहाँको प्रतिज्ञा पूरा गरिरहनु भएको कुराको यथार्थलाई आज पनि प्रत्यक्ष रूपमा हामी गवाही हुने मौका पाएका छौं। म परमेश्वरलाई धन्यवाद दिन्छु। अझै कति हेर्न बाँकी छ। अझै परमेश्वरका अचम्मका कामहरू हाम्रो जीवनमा अझै कति अगाडि हामीले अनुभव गर्दै र उहाँमा उत्सव मनाउँदै जानेछौं। आज युनाइटेड नेपाली चर्च जापान को उत्सव हो र यो उत्सव चाहिँ हामी परमेश्वरमा मनाउँदछौं। यो रमाउने समय हो, किनभने परमेश्वरले अचम्मको काम गर्नु भएको छ। हामी विगतलाई देखेर उत्सव मनाउँदछौं र भविष्यलाई देखेर हामी परमेश्वरमा आशा गर्दछौं र हाम्रो प्रार्थनाको उत्तर उहाँले ल्याउनुहुन्छ भन्ने कुरामा अझै उहाँको वचन अनुरूपतामा हामी विश्वस्त हुँदै अगाडि बढ्दछौं। म आज तपाईसित कलस्सीको पत्री 1 अध्यायको 3 पददेखि म वचनको खण्ड पाठ गर्दैछु। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सदैव धन्यवाद चढाउँछौं। कलस्सीको पत्री 1 अध्याय 3 पददेखि 10 पदसम्म। किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौं, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरूका आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेछ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय संगीदास इपाफ्राइटसबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक वृद्धि र बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन
बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। 11 पद, उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलियो हौ। आमेन। बितेको वर्ष एबिनेजर अर्थात् यहाँसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभयो। पुरानो करार पहिलो सामुएल 7 अध्यायमा हामी त्यहाँ एउटा युद्ध देख्दछौँ। इजरायली र फलिस्तीहरूको माझको युद्ध। फलिस्तीहरूले इजरायलीहरूमाथि धेरै आक्रमण गरिरहेका थिए अनि त्यो अवस्थामा सामुएलले प्रार्थना गर्नुहुन्छ र परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ र इजरायलीहरू चाहिँ फलिस्तीहरूमाथि विजय हुँदै त्यो समयदेखि अगाडि बढ्दछन् र त्यो प्रार्थनाको कारण र त्यहाँको बलिदानको कारण परमेश्वरले विजय दिनुभयो इजरायलीहरूलाई। र त्यही नै मिस्सा र सेनको माझमा चाहिँ त्यो ठाउँको माझमा सामुएलले एउटा स्मारकको रूपमा एउटा ढुङ्गा त्यहाँ खडा गरे र त्यसको नाम चाहिँ एबिनेजर राखे। त्यसको अर्थ हो यहाँसम्म परमेश्वरले हामीलाई सहायता गर्नुभयो। आमेन। यो बितेको 10 वर्षसम्म परमेश्वरले अचम्म रूपबाट युनाइटेड नेपाली चर्च जापानलाई सहायता गर्नुभयो। ढुङ्गा त हामी राख्दैनौँ हिजोआज र पूजा पनि गर्दैनौँ। हामी गर्छौँ के भने हामी उहाँको अचम्मका कामहरूको निम्ति धन्यवाद दिन्छौँ। उहाँलाई हामी कृतज्ञता जाहेर गर्छौँ र उहाँलाई हामी धन्यवाद दिँदै उत्सव मनाउँदछौँ। र आजको यो आराधना सेवा, आजको हाम्रो जमघट, यसको निम्ति तपाईँले बलिदान दिनुभएको छ, धेरै टाढाबाट समय निकाल्नु भएको छ, खर्च गर्नु भएको छ, यहाँसम्म आउनु भएको छ। म भन्न चाहन्छु तपाईँ रमाउने समय हो, किनभने एबिनेजर परमेश्वरले यहाँसम्म यस मण्डलीलाई, यस समुदायलाई सहायता गर्नुभएको छ। यो 10 वर्षको महान परमेश्वरको कामलाई आज हामीले इतिहास बनाउँदैछौँ। आज हामीले यो कामलाई स्मरण गर्दै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र आज हामीले यो कार्यक्रमद्वारा यहाँ एउटा ढुङ्गा हामीले राख्दछौँ, इतिहासको एउटा पाना हामीले स्थापित गर्दछौँ र हामी आशामा, विश्वासमा, प्रार्थनामा परमेश्वरका प्रतिज्ञाहरू बोकेर परमेश्वरको महान कामको निम्ति सुसमाचार बोकेर अझै हामी अगाडि बढ्दछौँ। मिसनको क्षेत्रमा सेवा गर्दै जाँदा धेरै चुनौतीहरू हुन्छन्, धेरै बाधा आउँछन्, धेरै विरोधहरू आउँछन्। यसमा कुनै शङ्का छैन। 10 वर्षको यो यात्राले यो कुराको प्रमाण दिन्छ कि यो काम चाहिँ मानिसको होइन तर परमेश्वरको हो। आमेन। यो विजयको यात्रा यो मान्छेको काम होइन तर परमेश्वरको उपस्थितिद्वारा परमेश्वरको काम उहाँले पूरा गर्नु भएको छ। हामीले बितेका दिनहरूलाई हेर्दा मानिसहरूका सफलताहरूलाई होइन तर परमेश्वरको विश्वास योग्यतालाई तपाईहरु मैले धन्यवाद दिनुपर्छ। भजन लेखक दाउदले भनेका छन्, हे मेरो मन परमप्रभुलाई धन्य भन् र उहाँका उपकारहरूलाई नबिर्सी। परमेश्वरले अचम्मको उपकार यही नै गर्नु भएको छ कि तपाईहरु मेरो पाप र अधर्म क्षमा गरेर हामीलाई एउटा नयाँ जीवनको आशामा उहाँले डोर्याउनु भएको छ। उहाँले अचम्म रीतिले हाम्रा रोग र बिमारीहरू चंगाई पार्नु भएको छ। त्यसैकारण हामी जिउँदो छौं। चंगाई नभएको भए हामी अस्पतालमा हुन्थ्यौं, तर आज हामी उत्सव मनाउनलाई, परमेश्वरको महिमा र उहाँको आराधना गर्नलाई हामी भेला भएका छौं, किनभने परमेश्वरले हाम्रो जीवनमा चंगाईको काम गर्नु भएको छ। हाम्रो आत्मामा चंगाई दिनु भएको छ, शरीरमा चंगाई दिनु भएको छ। हाम्रो जीवनलाई एउटा आशामा उहाँले डोर्याउँदै हुनुहुन्छ र भजनकर्ता जस्तै हामी भन्छौं, परमेश्वर विगतको यो 10 वर्ष हामी तपाईप्रति कृतज्ञ छौं।
जब हामी यो भन्छौँ, हामी भन्छौँ एबिनेजर, परमेश्वर तपाईले यहाँसम्म हामीलाई सहायता गर्नुभएको छ। अब हामी यहाँ एउटा किलो ठोक्छौँ, इतिहासको पाना हामी यहाँ तयार गर्छौँ र हामी फेरि विश्वासमा र तपाईका प्रतिज्ञाहरूलाई बोकेर तपाईको उद्देश्यमा हामी चाहिँ अगाडि बढ्दछौँ। यो अनुग्रहको 10 वर्ष, यसमा 3टा कुरा छ, जग छ, जीवन छ अनि ज्योति छ। जग के हो भने हामीले अघि नै भजनमा गाए जस्तै ख्रिस्टमा गाडिएको जरा, किनकि जुन जग बसालिएको छ अर्थात् येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक अर्को जग कसैले बसाल्न सक्दैन। पहिलो कोरिन्थी 3 अध्यायको 10 अनि 11 पदले यो कुराको पुष्टि गर्दछ कि यो मण्डली प्रभुको काम ख्रिस्टमा जरा गाडिएको, ख्रिस्टमा जरा गाडिएको, जुन चाहिँ सितिमिति देखिँदैन, भूमि मुनि मात्र हुन्छ, तर त्यो जराले उत्पन्न गरेको फल चाहिँ माथि प्रकट भएको हुन्छ र त्यो छर्लङ्गे देखिन्छ। र आज यस कार्यक्रममा हामी सहभागी हुँदा यो जरा माथि उम्रेको परमेश्वरको महानता हामीले प्रष्टै देख्न सकिरहेका छौँ। जुन जग बसालिएको छ अर्थात् जो ख्रिस्ट येशू हुनुहुन्छ, त्यसबाहेक अर्को जग कसैले बसाल्न सक्दैन। ख्रिस्टमा जरा गाडिएको यो 10 वर्षले हामीलाई बुझाउने कुरा के छ भने यो अनुग्रहको 10 वर्ष र यसमा जग छ अनि यो जग चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। त्यसै कारण यो स्थिर छ, त्यसै कारण यो चाहिँ स्वचालित छ, त्यसै कारण यो क्रियाशील छ, यसले काम गरिरहेको छ। प्रभु येशूले भन्नुभयो, म मेरो मण्डली खडा गर्नेछु, नरकको फाटकले पनि त्यो रोक्न सक्ने छैन, अरू कुनै उपाय छैन जसले त्यसलाई रोक्न सक्छ। कसैको विरोधले, कसैको सिद्धान्तले, कसैको विचारले परमेश्वरको योजनालाई रोक्न सक्दैन। मिसन क्षेत्रमा मण्डलीको स्थायित्व भवन र संख्यामा होइन तर जगमा भर पर्छ। जग कस्तो छ, मण्डलीको जग कस्तो छ। 10 वर्षपछि मण्डलीले आफूलाई सोध्नुपर्ने एउटा प्रश्न छ कि हाम्रो शिक्षा र विश्वास अझै पनि ख्रिस्टको जगमा स्थापित छ वा छैन। नेपालीको सन्दर्भमा धेरैपल्ट धेरै किसिमका शिक्षाहरूले चाहिँ मण्डली चाहिँ हल्लने गर्दछ, तर साँचो मण्डली त्यो जो बाइबलको सत्यताबाट हट्दैन, डग्दैन। बाइबलको वचनको सत्यता, यो मण्डली चट्टानमाथि चाहिँ बसालिएको मण्डली अर्थात् उहाँको वचनमा स्थापित मण्डली, कुनै मानिसको सिद्धान्त होइन, कुनै पुरानो ऐतिहासिक मान्यता र परम्परामा स्थापित मण्डली होइन, तर उहाँको जीवित वचनमा स्थापित मण्डली हो र यो हल्दैन, डग्दैन। यो चाहिँ जरा गाडिएको छ, यो एकदमै स्थिर छ र उहाँको वचनमा, उहाँको शिक्षामा जरा गाडिएको मण्डली। जीवनको कुरा पनि छ। हामीले विगतको कुरा गर्यौं त परमेश्वर वर्तमानसित वास्ता राख्नुहुन्छ र भविष्यसित वास्ता गर्नुहुन्छ। फल फलाउने र बढ्दै जाने जीवन भन्ने कुरा चाहिँ जीवन दिन्छ। एउटा बिउमा जीवन हुन्छ अनि त्यसले फल फलाउँछ। मरेको कुरामा चाहिँ जीवन हुँदैन। त्यसै कारण मृत्युपछि सबै पूर्ण विराम हुन्छ। प्रभु येशूले आफ्नो शिक्षामा जीवनको कुरा गर्नु भएको छ। धेरै उहाँको शिक्षाहरूमा जीवनको कुरा छ। किनभने यो धरतीमा मान्छे चाहिँ निराशा र हतोत्साहपन र एक्लोपनमा जीवन हुने भएको कारणले गर्दा यो जीवनलाई चाहिँ मान्छेले बुझ्न सक्दैन
प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। जीवन अरू कुनै कुरा होइन, तर परमेश्वर नै जीवन हुनुहुन्छ। उहाँ जीवनको स्रोत हुनुहुन्छ। प्रभु येशूका वचनले बताउँदछ कि अजम्मरी जीवन, कहिले नमर्ने जीवन, अनन्तको जीवन उहाँले तपाईहरु मलाई ल्याउनुहुन्छ। तर बाँकी जुन हामीले जिउने मौका पाइरहेका छौं, यो जीवनमा पनि उहाँले फल फलाउने कुरा गर्नुहुन्छ। आत्माका फलहरूका कुराहरू छन्, यो फल्ने कुरा हो, अनि एकै रातमा फल्दैन। यसमा कुनै किसिमको युरिया र फर्टिलाइजर तयार भएको छैन जुन हाल्ने बित्तिकै भोलिपल्ट हुरुक्क फर्छ। समय लाग्छ, समयले फल फलाउँछ। हाम्रो जीवनले फल फलाउँछ, मण्डलीले फल फलाउँछ र बढ्दै जान्छ। कलेसीको पाठ गरिएको यो खण्डमा पनि हामीले देख्दछौं, जसरी सारा संसारमा यसले फल फलाउँदै र बढ्दै गइरहेको छ। सुसमाचारले, परमेश्वरको वचनले मान्छेको जीवनलाई फलवन्त बनाएको छ, आशीषित तुल्याएको छ र बढ्दै गइरहेको छ। उहाँको सुसमाचारले फल ल्याउँदैछ। उहाँको सुसमाचारले मण्डलीहरू बढाउँदै लिएर गइरहेको छ। त्यसरी नै तिमीहरू पनि फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। परमेश्वरको ज्ञान उहाँको वचन हो। परमेश्वरको फल उहाँले आत्माका फलको रूपबाट हाम्रो जीवनमा दिनुहुन्छ, जुन फलहरूले हाम्रो जीवनको चरित्रमा एउटा महत्त्वपूर्ण परिवर्तनको काम गर्दछ। मुक्ति भन्ने कुरा चाहिँ, प्रभु येशूलाई मैले चिन्छु भन्ने कुरा चाहिँ, यसले हाम्रो जीवनलाई फल फलाएको, आत्माका फलहरू फलाएको, लटरम्मै पारेको भन्ने कुरा बुझाउँछ। यो मण्डली एउटा जगमा स्थापित छ, अनि त्यो जग ख्रीष्ट हुनुहुन्छ भने जीवन यो मण्डलीको महत्त्वपूर्ण कुरा हो। जीवन किनभने यो मण्डली जीवित छ, किनभने ख्रीष्ट यसको जग हुनुहुन्छ र जुन कुरा जीवित छ त्यसले फल फलाउँछ अनि यो बढ्दै जान्छ। जसरी सारा संसारमा यसले फल फलाउँदै र बढ्दै गइरहेको छ, कलसी 1 अध्यायको 6 पद, त्यसरी नै तिमीहरू पनि फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। 10 वर्ष पुगिसकेपछि अब शिशु होइन, अब त परिपक्व भएर फल फलाउने मण्डली, फल फलाउने जीवन। 10 पदले भन्दछ, परमेश्वरको ज्ञानमा बढ्दै जानु र हरेक असल काममा फल फलाउनु, उहाँको वचनमा अझै गहिरिएर जानु। यो 10 वर्षमा के हामी परिपक्व भयौं? के हामी अरूलाई चेला बनाउन सक्यौं? मण्डली एउटा मिशनरी मण्डली हुनुपर्छ। प्रेरितको पुस्तक हाम्रा मण्डलीमा फेरि दोहोरिन पर्दछ। प्रेरितको पुस्तकका घटनाहरू हाम्रा मण्डलीहरूमा, हाम्रा जीवनहरूमा दोहोरिन पर्दछ। यही पुस्तक हो जुन पुस्तकमा आमेन भनिएको छैन, किनभने त्यो पुस्तकले निरन्तरता पाउनुपर्छ हरेक नेपाली मण्डलीमा। र नेपाली संसार अहिले साँगुरो छैन, खुम्चिएको छैन, नेपालमा मात्र छैन, सारा विश्वमा छरिएको छ। सारा विश्वमा नेपाली मण्डली छरिएको छ। जहाँ जहाँ नेपालीहरू गएका छन् त्यहाँ संगति भइरहेको छ, परमेश्वरको अचम्मको काम भइरहेको छ। चाहे त्यो क्रोएसिया होस्, चाहे त्यो रसिया होस्, चाहे त्यो फ्रान्स होस्, चाहे त्यो फिनल्यान्ड होस्, चाहे त्यो स्विडन होस्, र कतिपय देशको नामै नसुनेका ठाउँमा पनि नेपाली भजन र आराधना आज भइरहेको छ, किनभने नेपाली मण्डलीमा प्रेरितको पुस्तकले निरन्तरता पाइरहेको छ। र जीवनको कुरा जब हामी गर्दछौँ भने मण्डली बढ्दै जान पर्दछ र
परमेश्वरले अचम्मको काम मण्डलीमा गर्नुहुनेछ। तेस्रो पक्ष हो ज्योति। जब प्रभु येशू हुनुहुन्छ, जीवन मण्डलीमा छ, किनभने मण्डली फल्दै फुल्दै र बढ्दै जाने कुरा यहाँ वचनमा हामीले देख्दछौँ। परमेश्वरको वचनमा आत्मिक वृद्धिमा अगाडि बढ्न जरुरी छ। ज्योति अर्थात् भविष्यको दर्शन। फिलिप्पी 3:14 अगाडि बढ्ने कुराको लक्ष्य हामीले त्यहाँ देख्दछौँ। यो 10 वर्षे कार्यक्रम, आजको वार्षिक कार्यक्रम, आजको उत्सव चाहिँ अन्त होइन, तर यो त सुरुवात हो। फेरि परमेश्वरको नयाँ रूपबाट कामको एउटा सुरुवातको दिन हो र हामी उत्सव मनाइरहेका छौँ। इजरायलीहरूलाई परमेश्वरले उत्सवको चाडहरू पनि दिनुभएको थियो, किनभने ती उत्सवहरूमा एउटा रमाउने अवसरहरू, र आज हामीले रमाउने अवसर पाएका छौँ, किनभने परमेश्वरले यो 10 वर्षमा अचम्मको काम गर्नुभयो। मेरो निम्ति 30 वर्ष अगाडि कुनै जापानको कुनामा बसेर रुँदै प्रार्थना गरिरहेर कराउँदै गर्दा एउटा असम्भव चित्र थियो अगाडि, तर आज यी दिनहरूमा यो चित्रले ठुलो परिवर्तन पाएको छ। प्रार्थनाको उत्तर हाम्रो अगाडि छर्लङ्ग भएको छ। परमेश्वरले के गर्न सक्नुहुन्न? आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुराहरू म तिमीहरूको निम्ति गर्नेछु भन्ने कुरा छ। र नेपाली जातिको निम्ति आज यो सम्भव हुन सकेको छ। युनाइटेड नेपाली चर्च जापानको यो प्रयास, प्रयत्न, सङ्घर्ष, बलिदान र प्रभुप्रतिको बोलावटलाई बोकेर अगाडि बढ्ने प्रणलाई म धन्यवाद दिन चाहन्छु र म भन्दछु परमेश्वरले अब अगाडि फेरि नयाँ रूपबाट एउटा भविष्यको अचम्मको दर्शन दिएर अगाडि बढाउँदै हुनुहुन्छ। यो उत्सव मनाउँदै गर्दा हामीभित्र रमाउने मात्र खतरा हुन सक्छ, 10 वर्ष भइगयो भनेर। तर हामीले बुझ्न पर्ने कुरा चाहिँ उहाँले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ र संसारको ज्योति बन्नु भनेर उहाँको वचनले हामीलाई आज्ञा दिएको छ। भविष्यको दर्शन ज्योति हो। ज्योति फैलन्छ, ज्योतिले जीवनको बाटोमा डोर्याउँदछ। नयाँ दशक, आउने 10 वर्षको निम्ति लक्ष्य के हो? योजनाहरू के छन्? नयाँ क्षेत्रमा सुसमाचारलाई विस्तार गर्ने योजनाहरू, स्थानीय नेतृत्व तयार गर्ने चेलापनको तरिकाहरू, धेरै भाइ बहिनीहरूको जीवन जो भविष्यमा मण्डलीको निम्ति योग्य अगुवाहरूको रूपबाट उहाँहरूको चयन गर्दै उहाँहरूलाई उत्साह दिँदै सेवाको कामलाई अगाडि बढाउने, समाजमा प्रेम, सद्भाव र सेवाद्वारा प्रभुको सुसमाचार र ज्योतिलाई निरन्तर छर्ने। ज्योति, तपाईँ र मलाई ज्योतिको रूपबाट परमेश्वरले बोलावट गर्नुभएको छ। 10 वर्ष अघि रोपिएको एउटा सानो बिउ आज एउटा रुख बन्दैछ। जकरियाको पुस्तकको 4 अध्यायको 10 पदले भन्दछ, सानो सुरुवातको दिनलाई कसैले तुच्छ नठानुन्। सुरुवात जहिले पनि सानो हुन्छ नि, र वचनले भन्छ सानो सुरुवातको दिनलाई कसैले तुच्छ नठानु। त्यो सुरुको दिनमा संगति गर्दा कति गाह्रो थियो होला, कति अप्ठ्यारो थियो होला, कति सङ्घर्ष थियो होला। आजको दिन उत्सवको मात्र होइन, तर एउटा समर्पणको पनि दिन हो। त्यो अप्ठ्यारो दिनहरूलाई तपाईँले मैले बिर्सन नपरोस्। त्यो अप्ठ्यारो सानो कोठामा 4 जनाबाट सुरु भएको सङ्गतिहरूलाई तपाईँ र मैले हेला गर्न नपरोस्। तर त्यो बिउबाट परमेश्वरले कत्रो ठुलो रुख निरन्तर तयार गर्दै हुनुहुन्छ। परमेश्वरले सानोबाट ठुलो बनाउँदै लैजानुहुन्छ, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण तपाईँ र मैले देख्न सक्दछौँ।
यो 10 वर्षको सेवकाई परमेश्वरको हातले डोर्याएको सेवकाई रहेको छ र निरन्तर परमेश्वरको अनुग्रहको एउटा साक्षी तपाईँ र म बन्ने मौका पाएका छौँ र आज हामी युनाइटेड नेपाल चर्च जापानलाई हामी परमेश्वरमा धन्यवाद दिन चाहन्छौँ र परमेश्वरले निरन्तर अद्भुत काम यस देशको निम्ति यहाँका मानिसहरूको माझमा नेपालीहरूद्वारा अचम्म रूपबाट गर्दै जानुहुन्छ भन्ने कुराको प्रमाण आज हामीले देखिरहेका छौँ र आज यही प्रमाणको साक्षी बनेर हामी उहाँलाई धन्यवाद दिन यहाँ भेला भएका छौँ र सँगै मिलेर उहाँलाई प्रशंसा गर्दा आराधना गर्दा र यो तीनवटा कुरा कति महत्त्वपूर्ण हुन्छ। जग जो ख्रीष्ट हुनुहुन्छ र हाम्रा सबै कुराहरू चाहिँ उहाँमै केन्द्रित हुनेछन्। दोस्रो कुरा चाहिँ जीवनको कुरा, अनि यो जीवन चाहिँ उहाँको वचन जसमा आधारित हाम्रो सबै सिद्धान्तहरू हुन्छन्, हाम्रो मण्डली हुन्छ, हाम्रो निम्ति अरू कुनै कुरा होइन तर परमेश्वरको वचन। र तेस्रो कुरा भविष्य ज्योतिको रूपबाट उहाँले हामीलाई निरन्तर ज्वलन्त राखुन् र उहाँको ज्योति हाम्रो जीवनबाट, हाम्रो ठाउँमा, हाम्रो समाजमा, हामी जहाँ बसेका छौँ त्यस देशमा अरूहरूको सेवा गर्दै, प्रेम बाँड्दै र उहाँको सुसमाचार बाँड्दै तपाईँ र हामी निरन्तर अगाडि बढ्न सकौँ र यो देशमा नेपाली मानिसहरू गोर्खाली वीरको रूपबाट मात्र होइन तर प्रभु येशूको निम्ति धेरै समर्पित मानिसहरूको रूपबाट एउटा साँचो गवाई बनेर यो देशमा हामीले एउटा अर्कै किसिमको सुसमाचारीय छापलाई निरन्तर छोडेर जान सक्नेछौँ। आमेन। र यो 10 वर्षे कार्यक्रमको उपलक्ष्यमा परमेश्वरलाई धन्यवाद दिँदै म शुभकामना व्यक्त गर्दछु। म विश्वस्त छु कि परमेश्वरले नेतृत्वको निम्ति आफ्नो मानिसहरूलाई चुन्नु भएको छ। उहाँले रोज्दै हुनुहुन्छ, उहाँले बढाउँदै हुनुहुन्छ र आउने दिनहरूमा उहाँका प्रतिज्ञा हाम्रो माझमा पूरा गर्नुहुनेछ र परमेश्वरलाई यी सबै कुराको निम्ति महिमा, आदर, प्रशंसा होस्। आमेन।